कस्तो सबैले खाले आउँछन् कुरोको टिम जान्छ यो मान्छे कस्तो मान्छे यो मान्छे त चुरोट खाएर होइन तपाईँहरूलाई म देखाउँछु यस्ता यस्ता छन् अनि वडा अध्यक्षसँग झगडा गरेर यहाँको न्यू रोडको वडा अध्यक्षसँग झगडा गरेर यो चुरोटको ठुटो त्यो मान्छेले खाएर फालेको धुवा पनि नफालिकन होइन यस्तो छ यहाँ न्यू रोडको मान्छेहरू